ओके गाइज, यति बेला म चाहिँ नि चितवन स्थित एउटा होटलमा भनौँ न म यहाँ टाइलको कामको लागि आएको थिएँ। टाइलको रिपेयरिङ भइरहेको छ हैन। जस्ट यो होटलमा चाहिँ मैले एउटा के देखेँ भन्दाखेरि यहाँको जति नि स्टाफहरू छन्, स्टाफहरूले चाहिँ के गर्दो रहेछन् भने कपडा हेरेर जज गर्ने अनि त्यो जस्ट लुक एट मान्छेहरूको बिहेभियर त्यस्तो देखेँ हैन। सो त्यही पनि मलाई के मतलब छैन, म आफ्नो कामसँग सरकार छ हैन। तर आइन्दा कुनै पनि ठाउँमा कसैले पनि हामी नेपालीहरूले कसैलाई पनि तल्लो लेभलबाट नहेर्नु होला, कुनै पनि काम गर्नेलाई तल्लो नेचरबाट नहेरिदिनु होला भन्न चाहन्छु। अनि र हामी एउटा सानो रिपेयरिङमा छु म पनि हैन, रिपेयरिङमा छु म र एउटा भाइ छ। सो त्यो रिपेयरिङ गर्दाखेरि हामीले सानो एउटा यो तपाईको टाइल फुटेको थियो। यो जुन टोयलेटको छ, यो टोयलेटको बिट हो, पानी बाहिर नआओस् भनेर बिट बनाएको थियो। त्यो बिट चाहिँ नि हामीले यहाँ गरिरहेको छौँ हैन। यो बनाउँदाखेरि अब यो फुटेको थियो साइडमा। यो फुटेको चेन्ज गर्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने तपाईको एउटा फुटाल्दाखेरि अर्को फुट्ने सम्भावना धेरै हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हाम्रो पनि सेम यहाँ त्यही नै भयो। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि सबै रिमुभ गरेर फेरि नयाँ अर्को कलरको टाइल हालिरहेको छौँ हैन। सो यो चाहिँ नि कस्तो भन्दा तपाईको फेसन पनि भयो, डिजाइन पनि भयो। एउटा डिजाइन भएको नाताले गर्दाखेरि तपाईको यो भनौँ न उताको ब्राउन कलर छ, त्यो ब्राउन कलर हो हुनुपर्ने। तर चाहिँ नि हामी त्यही भएर गाइज अब कसैलाई पनि अब त्यस्तो व्यवहार चाहिँ देखाउनुहुन्न, नदेखाउनु होला। सायद तपाईहरुले पनि नदेखाउनु होला। मैले चाहिँ त्यो भन्न चाहन्छु हैन। एउटा कुनै पनि काममा कार्यरत भइरहेको मान्छेलाई तल्लो नेचर उसको कपडाबाट जज कहिले पनि नगर्नु होला। के थाहा तपाईको भन्दा सोच्ने क्षमता तपाईसँग भन्दा उसको दिमाग तेज छ कि उले काम धेरै जानेको छ कि उसँग धेरै टेक्निकल कुराहरू छ कि प्राविधिक कुराहरूमा धेरै जानेको बुझेको छ कि त्यो कुरा पनि आफूले एड गर्नु सक्नुपर्छ हैन। गाइज अब म चाहिँ के भन्छु भने जब म फाटेको एउटा कपडा लाएर काम गर्दाखेरि मलाई यहाँको स्टाफले अलिकति तल्लो नेचरले हेरेको थियो भन्यो पनि एक दुई वचन लगाए पनि हैन। त्यही भएको नाताले मैले यो भ्लग चाहिँ बनाएँ तपाईहरुको लागि। सो तपाईहरुले चाहिँ नगर्नु होला यस्तो हैन। मान्छे हौ हामी पनि, काम गरेर आफ्नो सिप बेचेर खाने मान्छे हौ। त्यही भएर कसैलाई पनि तल्लो नेचरले नहेर्नु होला हैन। सो तपाईको भन्दा सोच्ने क्षमता टेक्निकल लाइनमा धेरै जानेको बुझेको पनि हुन सक्छ हैन। त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने तपाईहरुलाई अनुरोध, प्लिज कृपया कुनै पनि होटलको कर्मचारी होस् चाहे जेसुकै होस्, तपाईहरु स्टाफ होस् जेसुकै होस्, मलाई मतलब भएन। तर मलाई आफ्नो कामसँग सरकार छ हैन। तपाईहरुले हेर्ने नेचर र तपाईहरुले गर्ने व्यवहारले गर्दाखेरि मलाई चाहिँ धेरै दुःख लाग्यो। त्यो भएको कारणले गर्दाखेरि यो ब्लग चाहिँ तपाईहरुको लागि हेर्नुस्, सिक्नुस् हैन। कुनै मान्छे राम्रो कपडा लगाएर मात्रै हुँदैन, उसको विचार। मलाई त के छ, मलाई सिप बेच्ने हो, मेरो टेक्निकललाई किन्ने हो मान्छेहरूले, मैले आफ्नो टेक्निकल बेच्ने हो, मलाई केही मतलबै छैन। त्यो तपाईहरुको लागि यो भिडियो चाहिँ